नमस्ते एभ्रिवान, फेरि पनि एउटा इन्ट्रेस्टिङ भिडियोमा यहाँहरु सम्पूर्णलाई स्वागत गर्दछु। आजको यस भिडियोमा पनि म तपाईहरुलाई 7 एउटा एआई टुलहरु शेयर गर्नेछु जसको मद्दतदेखि तपाईहरुले obviously टाइम बचाउनु हुनेछ र सँगै अर्निङ पनि गर्न सक्नुहुनेछ। अब अर्निङ कसरी गर्ने, के गर्ने भन्ने कुरा चाहिँ तपाईहरु आफैमा निर्भर हुनेछ। म तपाईहरुलाई त्यो कुन एआई टुल हो, के गर्न सकिन्छ भनेर 7 एउटा एआई टुलको बारेमा चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु आजको यस भिडियोमा। यदि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भन्दाखेरि यस्तो 7 एउटा दामी एआई टुलको बारेमा जान्नुहुनेछ। सँगसँगै तपाईले राम्रो प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ अनलाइन दुनियामा। अहिलेको यो 21st सेन्चुरीमा तपाईहरुसँग दुईटा अप्सन छ। फर्स्ट अप्सन भनेको तपाईहरुले एआई भन्ने चीजसँग एडप्ट भएर आफुलाई सँगसँगै अगाडि बढाउने र दोस्रो अप्सन भनेको तपाईहरु एआई लाई इग्नोर गरेर आफुलाई पछाडी ढकल्नु। हाम्रो देशले भर्खरै ट्रेन भित्र्याउँदै छ, अर्को देशले भने हावामा उड्ने कार बनाउन लागिरहेको छ। समयसँग यदि हामी एडप्ट हुन सक्दैनौं भन्दाखेरि हामी आफैलाई घाटा छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला फुल डिटेलको लागि। यदि तपाईहरु यो च्यानलमा पहिलो चोटी आउँदै हुनुहुन्छ भने यस्तै इन्फर्मेटिभ भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। यदि तपाईहरु समयसँग हिँड्न चाहनुहुन्छ र यस्तै इन्ट्रेस्टिङ र इन्फर्मेटिभ भिडियो चाहनुहुन्छ भने चाहिँ हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु होला। हाम्रो बिजनेस या हामी कसैलाई यदि वेबसाइट चाहिएको छ, वेबसाइट बनाउनु छ भने हामीले हेर्नुस् विभिन्न ल्याङ्ग्वेज कोड ल्याङ्ग्वेजहरु हामीले पढ्नु पर्ने हुन्छ। यदि हामी आफैले बनाउन चाहन्छौं भने हाम्रो बिजनेसको लागि वेबसाइट क्रिएट गराउनु छ भने तपाईले थाहा नै छ, अहिले तपाईले एउटा डेभलपरलाई सोध्न सक्नुहुन्छ, त्यसले कम्तीमा पनि तपाईहरुको 20,000 चार्ज गर्छ एउटा वेबसाइट क्रिएट गर्नको लागि। अब अहिलेको यो एआई दुनियामा यो तपाईहरुको जुन 20,000 जुन यो कोडिङहरु सिक्दै बस्नु पर्ने, ठुलठुलो डेभलपरहरु हायर गर्नुपर्ने झन्झट पुरै सकिसकेको छ। 10web.io एआई ले चाहिँ अब तपाईहरुको वेबसाइट चाहिँ विथिन 10 मिनेट तपाईहरुको वेबसाइट रेडी गरिदिन्छ। यो एआई को मद्दतले तपाईले जस्तो चाहियो त्यस्तो वेबसाइट तपाईले विदाउट कोडिङ तपाईले क्रिएट गर्न सक्नुहुन्छ। तपाईहरुले आफुलाई वेबसाइट कस्तो चाहिएको त्यो टाइप गरेको बापत चाहिँ यो एआई ले चाहिँ तपाईहरुको लागि वेबसाइट क्रिएट गरेर दिन्छ। अब हेर्नुस् यसले तपाईहरुको समय त बचायो डेभलपर खोज्दै बस्नुस्, डेभलपरलाई यो भएन त्यो भएन भन्नु भन्दा तपाईले आफुलाई मलाई यो चाहियो भने नि यसले अटोमेटिक फ्याट्टै बनाएर दिन्छ र सँगै तपाईले आफ्नो पैसा पनि बचाउनु भयो। जुन डेभलपरलाई तपाईले पैसा दिनु पर्थ्यो त्यो अब स्वयं आफैले गर्न सक्नुहुन्छ विदाउट एनी कोडिङ। र अब तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो बिजनेसहरुको लागि त वेबसाइट क्रिएट गर्न सक्नुहुन्छ। अर्को भनेको यसलाई तपाईले आफ्नो बिजनेस बनाउन सक्नुहुन्छ। अरु कसैलाई वेबसाइट क्रिएट गर्न मन छ भने तपाईले यसलाई सेल गर्न सक्नुहुन्छ। राम्रो इन्कम छ। तपाईले फाइबर, अपवर्क जस्तो प्लेटफर्महरुमा गएर यदि हेर्नुहुन्छ भने एउटा वेबसाइट बनाएको $200-300 समेत चार्ज गरिरहेको हुन्छ। मतलब 30-40 हजार को इन्कम रहेको छ यता। तपाईले एकचोटी ट्राई गर्न सक्नुहुन्छ, वेबसाइट बनाएर हेर्न पनि सक्नुहुन्छ। नेपालमा अहिले टिकटक लास्टै पपुलर छ, विदेशहरुमा पनि टिकटक लास्टै नै पपुलर छ। टिकटकै पपुलर र क्रेज देखेको भएर फेसबुकले आफ्नो रिल्स भन्ने एउटा अप्सन ल्याएको छ, जुन भनेको टिकटक जस्तै अलिकति 60 सेकेन्ड को भिडियोहरु हेर्न पाउने सर्ट कन्टेन्ट रहेको छ र त्यसलाई नै हेरेर फेरि युट्युबले शर्ट्स भन्ने प्लेटफर्म ल्याएको छ, जुनमा चाहिँ हामीले 60 सेकेन्ड भित्र एउटा भिडियो बनाउनु पर्ने हुन्छ। यसको मतलब अहिलेको यो सेन्चुरी चाहिँ मान्छेहरुले लङ फर्म कन्टेन्ट भन्दा पनि सर्ट फर्म कन्टेन्टलाई रुचाउन थालेका छन्। मान्छेलाई त्यो पेशेन्स र धैर्यता भन्ने चीज चाहिँ अहिले नरहेको अवस्था छ। इभन म पनि लङ भिडियो भन्दा सर्ट भिडियो प्रिफर गर्छु, किन भन्दा लङ भिडियो त्यो थुप्रै हेर्दै बस्नु भन्दा सर्ट भिडियोमा अलिकति इन्फर्मेसनमा अलिकति सानो भिडियोमा फुल इन्फर्मेसन आएको छ भने व्हाई नट। सो दुनिया पनि सर्ट्स कन्टेन्टमा गइरहेको छ। सो यतै आउँछ अब हाम्रो नेक्स्ट एआई को काम, ओबियस क्लिप भन्ने यो एआई ले चाहिँ अब तपाईको के गर्दिन्छ भन्दाखेरि तपाईहरुको जुनसुकै ठूलो भिडियो छ, मानौं तपाईलाई 10 मिनेटको एउटा भिडियो छ, त्यो भिडियोलाई तपाईले यदि यो प्लेटफर्ममा लिएर त्यसको लिंक या त्यो भिडियोलाई अपलोड गरिदिनुहुन्छ भन्दाखेरि यसले चाहिँ त्यसको शर्ट्स बनाइदिन्छ। मतलब छोटो भिडियोमा काट्दिन्छ, यसले अटोमेटिक काट्दिन्छ। हेर्नु है, हामीले जुन युट्युब शर्ट्स हेर्छौं नि यस्तो तरिकामा यसले भिडियो चाहिँ काट्दिन्छ 60 सेकेन्ड भित्र र क्याप्सन पनि जेनेरेट हुन्छ। अब यसले तपाईको के गर्यो, obviously समय बचायो। किन भन्दाखेरि अब इभन मैले अहिले मेरो यो भिडियो चाहन्छु भने यो भिडियोलाई मैले सर्ट्स फर्ममा अपलोड गर्न चाहन्छु भने म आफैले अब यसलाई काट्नु पर्ने हुन्छ, कति ज्याउ छ। तपाईले अब बिजनेस ठुलो छ भने त तपाईले एडिटर पनि राख्नु पर्ने हुन्छ। तर अब यो एआई को मद्दतले चाहिँ मैले विथिन 1 क्लिक मैले यो भिडियोहरुलाई चाहिँ कटाउन सक्छु, त्यो पनि थुप्रै पार्टहरुमा। अब यता पनि तपाईहरुको इन्कम जेनेरेट गर्ने एउटा तपाईहरुलाई मौका आउँछ।
तपाईले कसैलाई यो सर्भिस बेच्न सक्नुहुन्छ। जस्तै तपाईहरुको यो भिडियो ल्याइदिन्छु म सर्ट फर्म कन्टेन्टमा तपाईहरुको काटेर दिन्छु, एडिट गरेर दिन्छु भन्न सक्नुहुन्छ। विथ द हेल्प अफ दिस एआई तपाईले विथिन अ क्लिकमा यसलाई सर्ट्स भिडियो बनाउन सक्नुहुन्छ। रिसेन्टली तपाईले च्याट जीपीटी भन्ने एआई को बारेमा त सुन्नु नै भएको होला। यस, च्याट जीपीटी ले आफ्नो ठाउँमा एकदम राम्रो काम गरिरहेको छ र मैले पनि मेरो च्यानलमा थुप्रै च्याट जीपीटी को भिडियोहरु बनाएको छु। तपाईले हेर्न सक्नुहुन्छ च्याट जीपीटी के हो, कसरी काम गर्ने भनेर तपाईले सिक्न सक्नुहुन्छ। च्याट जीपीटी ले के गर्थ्यो भन्दाखेरि हामीले जुनसुकै क्वेशनहरु गर्छौं त्यसको एन्सर त्यसले फ्याट दिन्थ्यो। तर अबको यो जुन एआई च्याट जीपीटी राइटर भन्ने छ यसले चाहिँ के गर्दिन्छ भन्दाखेरि तपाईले जुनसुकै क्वेशन होस् न हामीले च्याट जीपीटी मा ल्याएर पेस्ट गरिरहनु पर्दैन। तपाईहरु जुन ठाउँमा छ, मानम तपाईहरुसँग एउटा इमेल छ, एउटा इमेल आयो तपाईलाई, अब त्यसको रिप्लाई दिन मन लाग्यो भने फुल इमेललाई हामीले कपी गर्नु पर्थ्यो, त्यसपछि च्याट जीपीटी मा आउनु पर्थ्यो, त्यता पेस्ट गर्नु पर्थ्यो र अब के रिप्लाई चाहियो त त्यो हामीले टाइप गरेर उलाई अर्डर दिनु पर्थ्यो। अब यो झन्झट पनि सक्यो। विथ द हेल्प अफ दिस च्याट जीपीटी राइटर एआई हामीले के गर्न सक्छौं भन्दाखेरि जुन ठाउँ छ त्यही ठाउँदेखि हामीले यसको रिप्लाई दिन सक्छौं। मतलब यो एउटा एक्सटेन्सन छ, गुगल एक्सटेन्सन। यसलाई तपाईले इन्स्टल गर्नुभयो भने तपाईले इमेल जहाँ रिप्लाई दिनुपर्ने हुन्छ त्यही विथिन अ सेकेन्ड तपाईले त्यो रिप्लाई जेनेरेट गर्न सक्नुहुन्छ विथ द हेल्प अफ च्याट जीपीटी राइटर। यदि तपाईहरुको पनि अनलाइनमा केही न केही बुकहरु पढ्न बानी छ या थुप्रै पेज भएको त्यो जुन आर्टिकलहरु पढिराख्नु भएको छ एउटा केहीको बारेमा एन्सर बुझ्न या त्यो बुक बुझ्न भने अब तपाईले यो झन्झट गरिराख्नु पर्दैन। विथ द हेल्प अफ दिस डकु आक्स एआई तपाईको जुन बुकको समरी, तपाईको जुन नोभेल छ या जुन नोटहरु छ, जुन त्यो थुप्रै पेजको हुन्छ नि त, जुन तपाईले अब एन्सर एउटा न एउटा एन्सरलाई त खोजिराख्नु भएको हुन्छ नि त, त्यो पढिराख्नु भएको हुन्छ नि त, त्यतिकै फोकटेमा त पढिराख्नु भएको हुँदैन नि त। अब तपाईले के गर्न सक्नुहुन्छ विथ द हेल्प अफ दिस एआई तपाईले क्वेशन सोध्न सक्नुहुन्छ। जस्तै मलाई यो बुकमा यो क्वेशन चाहियो, यसको एन्सर दिदे भन्दाखेरि यसले चाहिँ के गर्दिन्छ भन्दाखेरि यो एआई ले पुरै पढेर तपाईले जुन क्वेशन सोध्नुभयो त्यसको यहीदेखि तानेर तपाईलाई प्रोभाइड गरिदिन्छ। मतलब अब तपाईको टाइम चाहिँ कति बच्यो हो कि हैन। अब मानम तपाईको 50 पेजको एउटा नोट छ रे, अब तपाईले एउटा क्वेशनको एन्सर खोजिराख्नु भएको छ रे, अब तपाईले त त्यो 50 पेज पढ्दा तपाईको कति टाइम जान्छ। तर अब यो एआई ले चाहिँ विथिन अ मिनेट त्यो सरर पढिदिन्छ र तपाईको एन्सर चाहिँ तपाईलाई पस्किदिन्छ। नेक्स्ट पावरफुल एआई टुल भनेको माइक्रोसफ्ट देखि आएको छ को-पाइलट भन्ने। यो एकदम दामी एआई छ यदि तपाईहरु बिजनेस गर्नुहुन्छ या स्टुडेन्ट हुनुहुन्छ भने, बिकज यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईलाई एउटा पावरफुल प्रेजेन्टेसन बनाएर दिन्छ। तपाईले केवल मलाई एउटा यसको बारेमा चाहियो भनेर तपाईले टाइप गरेको बाबत चाहिँ यसले तपाईलाई एउटा प्रेजेन्टेसन नै रेडी गरेर दिन्छ। अब तपाईले प्रेजेन्टेसन बनाउन कति झ्याउ छ तपाईलाई थाहा छ अफ कोर्स हैन, त्यो काम चाहिँ अब यो एआई ले तपाईको गर्दिन्छ। तपाईको स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईलाई प्रोजेक्ट वर्कहरु कति आइरहेको हुन्छ, अब त्यो क्वेशन तपाईले फ्याट्ट हाल्ने बाद फ्याट्ट बन्छ। अर्को भनेको यसले तपाईको इमेलहरुलाई रिप्लाई दिन्छ यसले। अर्को भनेको तपाईले यदि माइक्रोसफ्ट देखि मिटिङहरु बस्नुहुन्छ, जस्तै डिस्कसनहरु गर्नुहुन्छ भने त्यो कुराहरुलाई चाहिँ यसले के गर्छ भन्दाखेरि ट्रान्सलेट गरेर वर्डको फर्ममा तपाईलाई पस्किन्छ, समराइज गरेर सबै। अब यदि तपाईहरु माइक्रोसफ्ट युजर हुनुहुन्छ, माइक्रोसफ्टको विभिन्न सफ्टवेयरहरु अरूहरु चलाउनुहुन्छ माइक्रोसफ्ट वर्डहरु भने त यो एआई त तपाईको लागि मस्ट नै छ। बिकज तपाईको थुप्रै काम यसले तपाईको थुप्रै कामलाई यसले तपाईको थुप्रै समय बचाउनेछ र तपाईको थुप्रै कामलाई इजी वेमा गर्दिनेछ। अर्को भनेको यदि तपाईहरु फोटोग्राफर हुनुहुन्छ र फोटोग्राफी रिलेटेड कामहरु गर्नुहुन्छ भन्दाखेरि विथ द हेल्प अफ दिस एआई तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो इमेजमा, अब जस्तै मानौँ अहिले म यतिकै बसिरहेको छु नि, मेरो यो जुन छ नि लुगा ल देख्नुहुन्छ मसँग टाई छ छैन नि, अब मैले यो फोटो यदि मैले त्यहाँ अपलोड गर्छु भने अनि मैले कमान्डमा मलाई टाई चाहियो भनेर लेखिदिन्छु भने यो एआई ले चाहिँ मेरो यता टाई ल्याएर लगाइदिन्छ। त्यो पनि एकदम जेन्युइन लगाएर ल्याइदिन्छ, जुन यस्तो रियल देख्छ कि तपाईले एकचोटी आफैले ट्राई गरेर हेर्न सक्नुहुन्छ। जस्तै अब मेरो सराउन्डिङमा मानम यहाँ के पनि छैन नि त, खाली छ नि त, अब मैले यदि यसलाई अर्डर दिएर मेरो यहाँ पछाडि एउटा टेबल ल्याइदिए, यता घडी झुन्डाइदिए भन्यो भने यसले त्यो ल्याएर दिन्छ, जुन कुनै पोइन्टदेखि त्यो आर्टिफिसियल देखिँदैन, एकदम रियल देखिन्छ। एन्ड आई जस्ट लभ इट। यो त मलाई त एकदमै मन परेको छ यो एआई चाहिँ। अब तपाईलाई कस्तो लाग्यो, के लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। यो थियो 7वटा एआई जुन अहिले मैले तपाईलाई शेयर गरेको छु। यस्तै विभिन्न एआईहरु त म तपाईलाई फ्युचरमा शेयर गरि नै रहनेछु। त्यसैले कृपया यो च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई कृपया लाइक गर्नु होला र प्लिज गाइज तपाईले कमेन्टमा
यो भिडियोको बारेमा भन्न सक्नुहुन्छ या तपाईको जिज्ञासा केही छ भने तपाईले त्यो दिन सक्नुहुन्छ। मैले पनि पढ्छु र थुप्रै अडियन्सहरु जो यो भिडियोमा आउँछन् उनीहरुले पनि पढ्छ।